The headliners. नमस्कार श्रोता रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्स मा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी वाम एकता प्रक्रियामा देखिएको चुनौती र ढिलाइबारे वाम विश्लेषक श्याम श्रेष्ठसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 टेलिफोन नम्बर पुनः एकपटक 5541905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। एमाले र माओवादी केन्द्र बीचको एकता प्रक्रिया यतिखेर सर्वत्र चासोको विषय बनेको छ। आगामी 9 गते कम्युनिस्ट स्थापना दिवसको अवसरमा पार्टी एकता हुने भनिए पनि एकता संयोजन समितिको बैठक करिब 2 सातादेखि बस्न सकेको छैन। शीर्ष नेताले पार्टी एकतामा शङ्का नगर्न आग्रह गरिरहँदा एकीकृत पार्टीको निर्वाचन चिन्ह माओवादी केन्द्रकै शब्दमा जनयुद्ध शब्द राख्ने कि नराख्ने संगठनात्मक संरचना लगायतका विषयमा दुई दलबीच अझै पनि सहमति भइसकेको छैन, जसका एकताका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदन समेत एकता संयोजन समितिमा अनुमोदन हुन सकेको छैन। पार्टी एकता बिथोल्न राष्ट्रिय र अन्तर्राष्ट्रिय तत्त्वहरू लागि परेको भनेर स्वयं शीर्ष नेताले भनिरहेका छन्। सरकार सञ्चालन प्रक्रिया र प्रधानमन्त्रीका पछिल्ला केही क्रियाकलाप एकलौटी ढङ्गको भएको भन्दै माओवादीका मन्त्रीहरूले गुनासो गरेका छन्। यसै सन्दर्भमा आज हामी एकता प्रक्रियामा देखिएको चुनौतीबारे कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि वाम विश्लेषक श्याम श्रेष्ठ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठजी हेलो, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार, विश्लेषकलाई वाम विश्लेषक भन्नु भने राजनीतिक विश्लेषक मात्र भन्नु देशवाला तपाईँको अलिक बढी चाहिँ वामतिरै ढल्किया भएर होइन, वाम त हुन्छ तर दक्षिणपन्थी विश्लेषक पनि हुन्छ। अब त्यो दक्षिणपन्थी विश्लेषक भनिँदैन हजुर, त्यसो भएको हुनाले राजनीतिक ल ठिकै छ, तपाईँको कुरालाई स्वीकारेँ मैले। अब यो प्रश्नतर्फ लागौँ। वाम एकता प्रक्रियामा पछिल्लो समय अलिकति ढिलापन देखिएको छ, सुस्तता छाएको छ, यसले गर्दा आम सर्वसाधारणमा एकता हुन्न कि भन्ने आशंका पनि बढेको छ। अलिकति चासो राख्नेलाई चुनौती बढेको हो? चुनौती बढेको त होइन, तर के उनीहरूको केही मुख्य विषयवस्तुहरूमा टुङ्गो लाग्न बाँकी भएको जस्तो देखिन्छ। मुख्यतया अहिले गाँडो रहेको विषयवस्तु चाहिँ दुईवटा पार्टी मिल्दाखेरि त्यो बराबरी आधारमा मिल्ने कि सरकार टुङ्गिआएको जस्तो सत्तरी त्यसको आधारबाट मिल्ने भन्ने कुरामा उनीहरूको बिचमा सहमति नबनिरहेको देखिन्छ। चुनाव चिन्हका कुरा पनि छन्, जनयुद्धका कुरा पनि छन्, त्यसले छेक्ला भन्ने देख्दिनँ म। तर यो पहिलो कुराले चाहिँ यदि त्यसमा कुरा मिलेन भनेदेखि समस्या ठुलो आउने सक्ने सम्भावना चाहिँ प्रबल देख्छु। खास गरी देखिएको तपाईँले यो भनिरहँदाखेरि दुई ठुला वाम पार्टीहरू बिचको एकता प्रक्रियामा अहिले देखिएको मुख्य चुनौती भने चाहिँ जसका कारणले गर्दाखेरि चाहिँ वैशाख 9 गतेको पार्टी एकीकरण प्रभावित हुने भनिएको छ, मुख्य चुनौती चाहिँ के हो? मुख्य चुनौती अब यो जुन दुईवटा पार्टी मिल्न लागेको छ त्यो मिल्दाखेरि त्यसको केन्द्रीय समिति जसरी बन्छ साझा केन्द्रीय समिति, त्यसमा दुवैतर्फको आधा आधी हुनुपर्छ भन्ने माओवादीको अडान, त्यो हुनु हुँदैन भन्ने एमालेको अडान, त्यसमा मिल्तीको बिन्दु भेटिएको छैन। अब सरकार गठन गर्दाखेरि लोकप्रियताको स्तरबाट, लोकप्रियता जुन स्तरमा छ, स्थानीय निकायको स्थानीय तहको चुनावको रिजल्टको आधारबाट गर्ने भन्ने कुरा सर्नकै मिल्यो। तर पार्टी मिल्दाखेरि त 70-30 गर्दाखेरि माओवादीको भनाइ चाहिँ पार्टी विलय भयो भने जस्तो देखियो, 70-वालाको लाइन सजिलै पास हुने देखियो, 30-वालाको लाइन कहिले पनि पास हुने देखिएन। त्यस कारणले बराबरीको आधारमा हुनुपर्छ भन्ने खालको माओवादीको सोच, अब त्यो हुनु हुँदैन भन्ने एमालेको सोच, मूल चुनौतीहरू भनेको अहिले यही नै हो। अब चुनाव चिन्हमा उनीहरूले कुनै सहमति गर्लान्, पहिले पनि चुनाव चिन्हमा माओवादीले सूर्य चिन्हमै पनि सहमति गरिसकेका हो, त्यो ठुलो कुरा बन्ला जस्तो लाग्दैन। जनयुद्ध शब्द घोषणा पत्रमै परिसकेका शब्द हो, त्यसले पनि धेरै समस्या खडा गर्ला जस्तो लाग्दैन मलाई। तर यो मुख्य कुरा भने चाहिँ हजुर सरकारी लेभलबाट हुनुपर्छ भन्ने कुरा चाहिँ माओवादीले सजिलै मान्न सक्ने देखिएन।
त्यसले गर्दाखेरि त्यो भएन भनेदेखि नौ गते चाहिँ एकता नहुन सक्छ। जुन अब चुनाव अगाडि जसरी आश्चर्यजनक रूपमा चुनावी तालमेल गरे पार्टी एकता भइहाल्छ निर्वाचन पछाडि भन्ने कुरा भएको थियो, अब यो जनमत आइसके पछाडि पहिला 60-40 को भागभण्डा गरेका माओवादी र एमाले बीच अहिले 70-30 को जुन आँकडा आएको छ, यो जनमतलाई स्वीकार्दाखेरि चाहिँ के हुन्छ? त्यही अनुसार एकता गर्यो भने जनमत स्वीकार्नेमा त दुवै थरी देखिन्छन्, पार्टी एकता गर्नेमै पनि दुवै थरी देखिन्छन्। मैले भने चुनावी नतिजाले दिएको आँकडा र यो पार्टी एकीकरणको सोच फरक विषय हो। अनि पार्टी एकीकरण गर्दाखेरि कस्तो हुन्छ त भने दुटै पार्टीको साइज एउटै हो भन्ने कुरा हुन्छ। माओवादी पार्टी पनि ठुलै छ, एमाले पार्टी पनि ठुलै छ, तर अब चुनावी गर्दाखेरि चाहिँ सरकारको भागभण्डा लगाउँदाखेरि चाहिँ चुनावले रिजल्ट के दियो त्यही अनुसार भागभण्डा लगाउनु सहिलो भयो, तर पार्टी एकीकरण गर्नको लागि त्यही ढङ्गले गर्दाखेरि एउटा पार्टी अर्को पार्टीमा विलय हुने जस्तो देखियो, त्यो कुराले छक्या हो। फरक कुरा हो कि होइन यो जनमत र पार्टी एकीकरणको कुरा चाहिँ? जनमत र पार्टी एकीकरणको कुरा त फरक त के फरक हुनु र फरक पनि हो फरक होइन पनि दुटै कुरा हो यो। फरक यस कारणले हो कि पार्टी एकीकरण गर्दाखेरि दुटै पार्टीको सम्मानजनक एकीकरण हुनुपर्ने हुन्छ, नत्र पार्टीभित्र विद्रोह हुने सम्भावना हुन्छ। तर अब यतापट्टि सरकारको सरकारमा चाहिँ भागभण्डा लगाउँदाखेरि सहिलो हुन्छ, किनभनेदेखि जनमत जस्तो भयो त्यस्तो भाग लगाए भइहाल्यो, त्यो पारदर्शी कुरा पनि हो, त्यो न्यायोचित कुरा पनि हो। तर त्यही कुरा चाहिँ पार्टीकरणमा लागु हुन धेरै गाह्रो हुन्छ, किनभने पार्टीमा 70-30 वा 60-40 भयो भनेदेखि 60 वालाको लाइन जहिले पनि पास हुन्छ, 40 वाला हेरी हेरी हुन्छ। त्यसो हो भने त अन्य साना पार्टी वाम घटकका अन्य साना पार्टीलाई पनि ल्याएर बराबर हैसियत दियो भने त अप्ठ्यारो होला नि फेरि। बराबरी साना साना पार्टीकोमा त विलयको लाइनमा जान्छ, तर ठुल्ठुलो पार्टीमा विलयको लाइनमा जाँदैन नि। जनमतले त 70-30 आँकडा देखाइदियो, ठुलो सानो त अलिअलि देखिहाल्छ नि पार्टीमा जे जे भए पनि होइन र? होइन मेरो कुरा होइन यो, हजुर हजुर मेरो हिसाबबाट मैले भने होइन, माओवादीले अहिले के देखाइरहेको छ भन्ने हिसाबले भनेको। माओवादीले विलय होइन है हाम्रो पार्टी भनेर लगातार भनिरहेको देखिन्छ, त्यो विलय हो कि एकीकरण हो भन्ने कुरामा उनीहरूको गलफत्ती पर्या देखिन्छ होइन, र त्यो गलफत्ती अहिले टुङ्गिहालेदेखि त्यो गलफत्तीले नौ गतेको पार्टी घोषणा एकताको घोषणा प्रभावित भइरहेको देखिन्छ। त्यस कारणले यो तपाईँको बुझाइमा पार्टीको एकता प्रक्रिया भनेको पूर्णतया संगठनात्मक संरचना र पदीय व्यवस्थापनमै रुमलिरहेको छ हो? यो पार्टी एकीकरण प्रक्रिया चाहिँ जुन ढङ्गको दुईवटा पार्टीको बिचमा भयो त्यसमा वैचारिक सैद्धान्तिक कुरामा त्यति धेरै छलफल भएको देखिँदैन, छलफल गणितीय छलफल नै ज्यादा भइरहेको देखिन्छ। पार्टी एकीकरण अलिकति दिगो खालको टिक्ने खालको गर्ने हो भनेदेखि वैचारिक छलफल सैद्धान्तिक छलफल अलिक गहन रूपमा हुनु पर्थ्यो। अब यो पार्टी भनेको पार्टीकरण भनेको कुनै यान्त्रिक प्रक्रिया होइन, यो एउटा जैविक प्रक्रिया हो, दुईवटा टाउको नै जोडिनुपर्ने, दुईवटा शरीर नै जोडिनुपर्ने, भावनात्मक एकीकरण पनि हुनुपर्ने भन्ने हुन्छ यसमा। अब त्यो हुन सकेन भनेदेखि टाउको अलग अलग टुपी मात्रै जोडे जस्तो हुन्छ, जुन भरे पार्टीकरण भइसके पछाडि समस्याको रूपमा देखिन सक्छ। एकजना माओवादीका शीर्ष नेताले केही समय अगाडि भन्नुभएको थियो हामीसँग, यो दुई पार्टीको एकता प्रक्रिया भनेको भौतिक एकता होइन, यो रासायनिक एकता हो, हामी जोडिएका होइनौँ, यो घुलमिल भएका हौँ, त्यो हिसाबको एकता हुनुपर्छ भनेर भन्नुभएको थियो, त्यसलाई चाहिँ स्वीकार्न स्वीकार्ने सामर्थ्य चाहिँ छ कि छैन यो एमालेमा यतिखेर? होइन, अब अहिले चाहिँ कस्तो देखिन्छ भनेदेखि दुईवटा पार्टीमा उनीहरूले जुन ढङ्गले एकता प्रक्रिया गरे, जुन कुरामा छलफल हुनु पर्थ्यो छलफल उनीहरूले पछाडि गर्ने भनेर राखे, र खालि साङ्गठनिक रूपमा र सत्तागत भागभण्डाको रूपको छलफल मात्र ज्यादा गरे, र मोटामोटी हामीले यो मार्क्सवाद लेनिनवाद मान्ने, नेकपा पार्टीको नराख्ने, यतिमा टुङ्ग्याए सजिलोसँग, र त्यो कुराको कारणले गर्दाखेरि अहिले आएर समस्या भएको हो। उनीहरूको अहिलेको छलफल चाहिँ खालि सतही छलफल भयो, यान्त्रिक अङ्कगणितीय छलफल भयो, जुन गर्नुपर्ने छलफल गरेनन्,
त्यसले गर्दाखेरि अन्तिम घडीमा आएर समस्या देखा पर्यो अहिले। हजुर हजुर, भनेको वाम एकताको सूत्रधार चाहिँ संगठन सिद्धान्त भन्दा पनि शक्ति र सत्ताको बाँडफाँड हो भनेर हामी स्वीकारौँ होइन? वाम एकता सबै सदैव हुनुपर्ने होइन, तर यो यो एकता चाहिँ यो ढङ्गले भइराखेको देखिन्छ, त्यसले समस्या ल्याउने सम्भावना चाहिँ प्रबल देखिन्छ। दिगो वनमा पनि समस्या भयो छ भाइ, एकदमै, किनभने तपाईँ यान्त्रिक एकता गर्नुहुन्छ भने त्यो एकता टिक्दै टिक्दैन। विगतमा यान्त्रिक एकता भएको थियो, यही नेकपा एकता केन्द्र र नेकपा चौमा बिचमा एकता भएको, नेकपा एकता केन्द्र र नेकपा माओवादी बिचमा पनि एकता भएको थियो, त्यो टुट्यो। त्यस्तै गरेर चाहिँ त्यो नेकपा मसालसँग पनि एकता भएको थियो, त्यो टुट्यो। जम्मै यान्त्रिक एकताहरू टुटेको देखिन्छ, वैचारिक एकता भएको मात्रै टिकेको देखिन्छ, र यो एकता पनि यान्त्रिक एकता मात्रै देखिन्छ। यान्त्रिक भन्नाले शरीरको एकता पनि छैन, टाउको एकता पनि छैन, खालि चाहिँ गणितको सत्ताको एकता मात्र देखिन्छ यसमा। त्यसो भएको हुनाले यो एकता दिगो नहुनु सक्ने सम्भावना चाहिँ म धेरै प्रबल देख्छु। भनेको अब यो एकता नहुँदैमा यत्रो धेरै चाङ समस्याको देखाइरहनु भएको छ तपाईँले, यो वाम एकता यदि एकता भयो भने पनि यो कहिलेसम्म टिक्छ या टिक्छ कि टिक्दैन, कहिलेसम्म जाला भन्ने कुरामा नै निश्चित हुन सकिएन होइन? गणित मिलिन्जेलसम्म यो टिक्छ, सत्ता स्वार्थ मिलिन्जेल टिक्ला, सत्ताको बाँडफाँड मिलिन्जेलसम्म यो टिक्छ, अनि गणित मिल्न छोडे पछाडि यो भङ्ग हुन्छ। वैचारिक छलफल सैद्धान्तिक छलफल भए पनि राम्रोसँग भएर भएको भएदेखि दुवै पार्टीहरू एउटै हामी भइहाल्यौँ, अब के गणितको छलफल गरिराख्नुपर्छ र गणित त उत्तिकै भइहाल्छ नि भने खालको हुन्थ्यो। अब वैचारिक सैद्धान्तिक रूपमा चाहिँ कुराहरू गतिलोसँग भएको छैन, खालि माथि माथि सत्ताइस सत्ताइस मात्र भएको छ, अनि यान्त्रिक मात्रै कता गरिरहेछ भने भने पछाडि अनि सत्ताको कुरा मिल्दैन बजारै जान्छ यो। तर त्यो मिल्न छाडे पछाडि अनि विचारका समस्या देखा पर्छन्, राजनीतिका समस्या देखा पर्छन्, अनि को कहाँ विलय भएको भन्ने समस्या देखा पर्छन्, त्यसले समस्या ल्याउन सक्छ। त्यसो भएको हुनाले सैद्धान्तिक वैचारिक छलफल सांस्कृतिक छलफल नगरिकन हतार हतारमा एकता गरियो भनेदेखि त्यो समस्या चाहिँ आउने जहाँ पनि हुन्छ, पहिले पनि आएको देखिया छ, अहिले पनि आउने सम्भावना चाहिँ प्रबल छ। श्याम श्रेष्ठजी, भनेपछि यो चुनावी चुनाव अगाडिको अप्रत्याशित आश्चर्यजनक रूपमा भएको तालमेल भने चाहिँ चुनावी नतिजाको फाइदाका लागि मात्रै हो भनेर बुझौँ, तपाईँको भनाइ मान्य हो भने? अब त्यसो मात्र त भन्न मिल्दैन हजुर, तर के हो भने उनीहरूको बिचमा एउटा स्थिति के छ भने दुवै पार्टी कम्युनिस्ट पार्टी भने तापनि दुवै पार्टीले सोसल डेमोक्रेसी अथवा लोकतान्त्रिक समाजवादलाई आफ्नो सिद्धान्त व्यवहारमा मानेको हुनाले उनीहरू नजिक भए। दुटेले बहुदलीय लोकतन्त्र मानेको, दुटेले यो अहिलेको आवधिक निर्वाचनदेखि लिएर सबै कुरा मानेको हुनाले अब हामीमा फरक के रहेर सैद्धान्तिक छलफल के गर्नुपर्छ र भनेर मानेको हुनाले यो कुरा भएको हो। तर जुन ढङ्गले यो एकता प्रक्रिया निकै हतारोमा र निकै हचुवामा अगाडि बढ्दैछ, त्यो चाहिँ चुनौतीपूर्ण छ भन्ने मात्र मेरो भनाइ हो। अब त्यसमा त दुर्घटना हुन्छ, 100% दुर्घटना हुन्छ भन्ने कुरा त हुँदैन, यस्तै एकता पनि अगाडि बढेका कुरा पनि देखिन्छन्। तर नियत के हो भन्ने कुरा त, नियत के हो भन्ने कुरा त यो जटिल प्रश्न हो नि होइन? दुई शीर्ष नेतृत्व र दुई पार्टी बिचको नियत चाहिँ के हो भन्ने कुरा त आम सर्वसाधारणसँग नियत सत्तामा जानको लागि तपाईँको सहिलो हुन्छ, दुवै पार्टीलाई सहिलो हुन्छ, दुवैको स्वार्थ मिल्छ भनेर भएको हो। मैले कहाँनिर जोड्न खोजेँ अब तपाईँलाई भने, अब यो दुई पार्टी बिचको एकता प्रक्रिया साँच्चैकै उनीहरूकै शब्दमा अब हामी 5 वर्षका लागि आर्थिक समृद्धि र विकासको नारा बाहेक केही छैन भनिरहँदाखेरि, यदि साँच्चैकै त्यो गर्नका लागि पार्टी एकीकरण गर्न चाहन्छन् अथवा सत्ता स्वार्थका लागि मात्रै यो पार्टी एकीकरण हुँदैछ भन्ने विषयमा त, यो महत्त्वपूर्ण विषयमा सबैको चासो भएको विषयमा त के गर्छन् भन्ने कुरा त प्रश्न जीवितै छ नि अहिले पनि होइन र? निश्चित रूपमा छ, देशले चाहेको राजनीतिक स्थिरता हो। यी दुई पार्टीले पनि चुनावमा दिएको नारा चाहिँ राजनीतिक स्थिरताकै नारा थियो, हामी स्थिर सरकार दिन्छौँ, हामी देशलाई राजनीतिक समृद्धि पनि दिन्छौँ, राजनीतिक स्थायित्व पनि दिन्छौँ भन्ने नारा नै थियो, देशले खोजेको त्यो हो। त्यो हुनको लागि चाहिँ यो जे जुन प्रक्रिया भएर गुज्राउनु पर्ने थियो त्यो प्रक्रिया भएर गुज्रिया छैनन् कि भन्ने खालको प्रश्न चाहिँ गम्भीर रूपमै छ। आगामी 9 गते हजुर हजुर
आगामी 9 गते कम्युनिस्ट स्थापनाको दिन पारेर पार्टीकरण हुने भनिएको छ, त्यो पनि सम्भावना टर्दै गएको छ अब होइन? अब सम्भावना अब अहिले सिद्धिसक्यो त भन्नु मिल्दैन, किनभने किन भनेको भने 2 सातादेखि पार्टीको एकता संयोजन समितिको बैठक बस्न सकेको छैन भने यो एकता सम्बन्धी कुनै पनि छलफल पनि हुन सकिरहेको छैन। त्यो त अब केहीको स्वास्थ्यको कारणले केहीको के कारणले भनेर भन्ने कुराहरू बाहिर आएको छ। हजुर हजुर, कारण के हो रियल्ली त्यो हामीलाई त थाहा छैन, तर त्यो 9 वर्षको कुरा त सही कुरा हो तपाईँले भनेको। बैठक बस्न सकेका छैन, जुन ढङ्गले छलफल अन्तिम घडीमा हुनुपर्थ्यो त्यो कुरो भएको छैन, कुरो सही हो। तर हामी नयाँ वर्षमा शुभकामना गरौँ कि उहाँहरूको बिचमा छलफल होस्, कुरा टुङ्गियोस्, चाँडोभन्दा चाँडो होस्, किन देशले खोजेको त फेरि राजनीतिक स्थिरता नै हो। त्यो स्थिरता नभइकन देशको विकास हुनै सक्दैन। त्यसो भएको हुनाले यो कुरा चाहिँ तपाईँले भनेको कुरा सही नै हो। यो विभिन्न बाहनामा कतै पार्टी एकता नै टर्ने हो कि भन्ने कुरा पनि आइरहेछ यो बिचमा। जस्तो अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि पटक पटक हामीहरूको एकता प्रक्रिया भाँड्नका लागि देशी र विदेशी शक्तिहरू लागेको ठुलो चलखेल भएको भनेर उहाँले बारम्बार भन्दै आउनु भएको छ। यो बिचमा सरकार सञ्चालनमा पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली एकलौटी ढङ्गले अगाडि बढेको भन्दै माओवादीका मन्त्रीले गुनासो पनि गरिरहेछन्। यी सबै कुराहरू चाहिँ पार्टी एकताका लागि विरोधी गतिविधिको लागि कारक पनि बनिरहेछन्। अब अहिलेको सबै साँठकाठी हेर्दाखेरि पार्टी एकता हुन सकेन भने पनि यी दुवै दल भइका रहँदैनन्। जनता समक्ष गरेको वाचामा धोका जस्तै हुन्छ र आम जनताको तर्फबाट ठुलो विरोध हुने सम्भावना पनि त्यतिकै देख्छु र जनता समक्ष कबोल गरेका कुनै पनि प्रतिज्ञा पुरा हुन सक्दैन। अब एमाले यो सरकार भङ्ग भयो भने कि एमाले मधेसीहरूको आधारबाट सरकार त टिकाउन त सक्छ, तर त्यो उठ भने उठ बस भने बस गर्नु पर्ने खण्ड आउँछ र राजनीतिक स्थिरता फेरि पनि हुन सक्दैन। अब माओवादीले नि कङ्ग्रेससँग मिलेर अरूसँग सरकार बनाउन खोज्यो भने तापनि त्यो पनि टिका हुने सम्भावना देखिँदैन। त्यसो भएको हुनाले उहाँहरूको लागि विकल्प पनि छैन, मिल्नु सिवाय कुनै विकल्प छैन। उहाँहरू मिल्न सक्नुभयो भनेदेखि जनताको तर्फबाट हुने त्यो घृणा र तिरस्कार साधारण हुनेवाला छैन, त्यसमा मिल्नुको विकल्प देखिँदैन आफ्नै स्वार्थको लागि। त्यस कारणले मिल्नु होला, ढिलोमा छिटो मिल्नु होला, 9 गते टर्न सक्छ तर मिल्ने कुरा चाहिँ होला जस्तो लाग्छ मलाई। नत्र न यो एमालेको हितमा देखिन्छ, न यो माओवादीको हितमा देखिन्छ। दुवैको स्वार्थको कारणले गर्दाखेरि पनि, सत्तागत स्वार्थको कारणले गर्दाखेरि पनि मिल्नु चाहिँ उहाँहरू बाध्य हुनुहोला भनेर जस्तो देखिन्छ। यो भयो पार्टी एकीकरणको कुरा। जस्तो माओवादी एमाले र माओवादी केन्द्रबीचको पार्टी एकीकरणपछि अन्य वाम घटक, जस्तो अब अलिकति यो नेत्रविक्रम चन्द नेतृत्वको विप्लव माओवादी अलिकति बढी उत्साही देखिएको छ, यो सँगै अन्य वाम घटकहरू एक हुने सम्भावना चाहिँ कतिको देखिन्छ? अब यो एकता प्रक्रिया यदि सफलतापूर्वक भयो भनेदेखि नेपालमा 2-3 मात्र वाम पार्टी रहने देखिन्छ। अब यो विचारसँग मध्यमार्गी वाम पार्टीहरू जम्मा एउटा हुन आउने हुन्छ, अर्को एउटा नेत्रविक्रम चन्दको पार्टी अलिकति उग्र क्रान्तिकारी पार्टीको रूपमा त्यो पार्टी अस्तित्वमा रहने सम्भावना देखिन्छ, अर्को नियमकिपा नेपाल मजदुर किसान पार्टी रहने देखिन्छ, किनभने यिनीहरूको कोही पनि सँग लाइन मिल्दैन। बाँकी पार्टीहरू ढिलो वा छिटो यही पार्टीको वरपर मिल्न आउने सम्भाव देखिन्छ। राष्ट्रिय नेकपा मसालदेखि लिएर अरू सबै ससाना, अब नेकपा संयुक्त त मिलि नै सक्यो, नेकपा मार्क्सवादी मिल्न बाँकी छ, अरू पार्टीहरू चाहिँ ढिलो वा छिटो मिल्न आउने सम्भाव। यी 3 पार्टी नेपालमा कम्युनिस्ट पार्टीको विभिन्न धारको रूपमा बाँकी रहने देखिन्छ, बाँकीको एकीकरण प्रक्रियामा जाने देखिन्छ। यो मैले माओवादी केन्द्र मिलेपछि, जस्तो विप्लव नेतृत्वको नेकपाले चाहिँ अन्य वाम घटकलाई मैले खास जोड्न खोजेको, गोलबत्त गर्दै माओवादी जुन पुरानो धार थियो त्यसको हिंसात्मक सङ्घर्षलाई चाहिँ नेपालमा अब मुलुकमा चाहिँ थप निरन्तरता दिने रणनीति चाहिँ त्यस्तो अप्नाउने सम्भावना चाहिँ कतिको देखिन्छ? त्यो सम्भावना देखिन्छ, तर त्यो सम्भावना चाहिँ यो सरकारको पर्फर्मेन्समा आधारित हुन्छ। यो सरकारले धेरैभन्दा धेरै जनताको आकाङ्क्षा पूर्ति गर्दै गयो, सामाजिक रूपान्तरण जो अहिलेसम्म हुन सकेका छैन, आर्थिक रूपान्तरण जो हुन सकेका छैन त्यो गतिदिशातिर गयो र जनतालाई धेरैभन्दा धेरै सन्तुष्ट पार्न लग्यो भनेदेखि त्यो सशस्त्र सङ्घर्ष चले तापनि त्यसमा मान्छेहरूको ध्यान आकर्षित नहुने, मान्छेहरू त्यसमा नलाग्ने हुन्छ। त्यो भएन, यो सरकारले पनि भ्रष्टाचार उत्तिकै गर्यो, जनताको रूपान्तरणको चाहना पुरा गरेन भने धेरैभन्दा धेरै जनता पहिलेको माओवादीमा लागे जस्तो अहिले पनि नेत्रविक्रम चन्द
त्यो लाग्ने सम्भावना हुन्छ, नेतृत्व विक्रम छन् र यतापट्टि मोहन बेदीको पार्टी बिचमा एकीकरण हुने सम्भावना पनि प्रबल भएर जान्छ। हजुर सृष्टिजी, हजुर यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दैछु। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले वाम विश्लेषक राजनीतिक विश्लेषक श्याम श्रेष्ठसँग एमाले र माओवादी केन्द्रबीचको एकता प्रक्रियामा भइरहेको ढिलाइ तथा चुनौतीबारे कुराकानी गरिरहेका छौँ। श्रेष्ठजी पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। हेलो हेलो, सुन्दै हुनुहुन्छ हजुर? धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु अब चाहिँ तपाईँसँग। सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई मैले, बाबुराम भट्टराईले चाबहिल र मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, एउटै आशयको प्रश्न छ उहाँहरू दुवैजनाको। दुई दलको चरित्र कम्युनिस्ट त छैन यतिखेर, दुवै पार्टीका नेताले ठुलो पार्टी बनाएर काले काले मिलेर खाउँ भाले जस्तो पारा देखाएका छन्। नेपालका पुँजीवादी कम्युनिस्टहरू स्वार्थका पुजारी हुने, आफ्नो भर्ती केन्द्र बनाउने राजनीतिलाई यो जारी हुँदासम्म एकता सम्भव हुने देखिएन नि भनेर सोध्नु भएको छ उहाँले। उहाँहरूले अब त्यो कम्युनिस्ट ब्रान्ड प्रयोग गरे हो, उहाँहरू रियलमा सामाजिक लोकतन्त्रलाई स्वीकार गर्ने, समाजवादी लोकतन्त्रलाई स्वीकार गर्ने पार्टी हो। अब कम्युनिस्ट चरित्र त देखिँदैन नि, त्यो उहाँहरूको आफ्नै आत्मालोचनाबाट पनि देखिन्छ। तर उहाँहरूको नाम त्यो छ, नाम त्यो भए पछाडि अब हामीले रियालिटीमा स्वीकार गर्ने चाहिँ उहाँहरू लोकतन्त्र पनि स्वीकार गर्ने, समाजवाद पनि स्वीकार गर्ने, त्यस्तो खालको सामाजिक लोकतन्त्रवादी पार्टी हो भनेर बुझ्नु राम्रो होला। चुडामणि भट्टराईले सुन्नु भएको छ रतुवा माई मोरङबाट, मेघराज पौडेलले सुन्नु भएको छ सप्तरीबाट, बोधप्रसाद पराजीले सुन्नु भएको छ विराटनगरबाट, एमाले र माओवादी बीचको एकता सम्बन्धमा बाह्य हस्तक्षेप बढेको भनिरहँदाखेरि पछिल्लो समय एकीकरण सम्बन्धी दस्तावेज भारतीय दूतावासमा पुगेको भन्ने सुन्नमा आएको छ। भारतले चाहिँ यी दुई पार्टीको एकतामा कतिको असर पार्ला भारतीय भूमिकाले भनेर सुन्नु भएको छ उहाँले। अब भारतले चाहेर एकता रोकिने देखिँदैन र भारतको इच्छा पनि एकीकरण होस् भन्ने थिएन, तर अब यतिखेर भारतले चाहेर एकीकरण भारिने सम्भावना चाहिँ म देख्दिनँ, किनभने त्यो भारतले नचाहेर एकता अगाडि बढ्या हो। भारतले चाहेको कुरा हुने हो भने एकता पहिले नै टुट्थ्यो, चुनावकै बेलामा टुट्थ्यो, त्यस कारणले भारतको इच्छा वा अनिच्छाले यो एकता रोकिएला भन्ने लाग्दैन मलाई। मोहम्मद फिरोजले सुन्नु भएको छ राजविराजबाट, मधेसी जनताको अधिकारको प्रत्याभूति दिलाउन वाम गठबन्धनले के गर्दै होला, संविधान संशोधनको मुद्दामा अबको सरकारले के गर्ला, नागरिकताको विषय विशेष गरी कसरी मिलाउने भन्ने विषयमा यो सरकारले कसरी सम्बोधन गर्ला भनेर सुन्नु भएको छ उहाँले। अब संविधान संशोधनको कुरामा चाहिँ मधेसी दलहरूलाई यो सरकारले वचन दिइसकेको देखिन्छ, नागरिकताको कुरामा पनि केही वचन दिइसके जस्तो देखिन्छ, तर त्यो वचनलाई व्यवहारमा कार्यान्वयन कसरी हुने हो भन्ने कुरा चाहिँ हेर्नै बाँकी छ। वचन कतिको मूर्त रूपमा छ भन्ने कुरा पनि त्यति स्पष्ट रूपमा बाहिर आएको छैन। संविधान संशोधन मात्र गर्नमा तयारी भन्ने कुरा आएको छ, त्यो कुन रूपमा देखिने चाहिँ त्यो चाहिँ व्यवहारमा हेरेपछि मात्र भन्न सकिने कुरा हो, तर उनीहरू संशोधनको लागि चाहिँ तयार देखिन्छन्। टङ्क कटुवाले सुन्नु भएको छ तेर्थुमबाट, सिद्धान्त एउटै भएपछि भागभण्डाको कुरा हाबी हुनु कतिको जरुरी छ भनेर सुन्नु भएको छ। सिद्धान्त एउटै नभएर त भागभण्डा आयो, अहिले सिद्धान्त एउटै भएको भएदेखि भागभण्डाको समस्या हुने थिएन। ऋषिकान्त राउतले सुन्नु भएको छ राजविराजबाट, र छविरमण अधिकारीले सुन्नु भएको छ सिनामङ्गल काठमाडौँबाट, यसै गरी दीपक खड्काले सादोबाटोबाट सुन्नु भएको छ, उहाँहरूको प्रश्न पनि एउटै आशयको छ। माओवादी जनयुद्धमा सघाएका एमाले इतरका वामका अन्य पार्टीहरू मिल्न छोडेर माओवादी केन्द्र एमालेसँग मिल्न गएको छ, यो त नेकपा माओवादीको तत्कालीन जनयुद्धकै अपमान भएन भनेर सुन्नु भएको छ उहाँले। माओवादी जनयुद्धकालीन उसमा रातोपन रहिरहेको भए यो कता सम्भवै थिएन। माओवादी अलिकति रङ्ग खुइलिएर कहिलो कहिलो खैलो खैलो भएको हो, एमालेको पनि पहिलेको क्रान्तिकारी रङ खुइलिएर कहिलो कहिलो भएको हुनाले कहिलो र खैलो बिच यो कता भयो यो। तर अब तपाईँले भने जस्तो यो विभिन्न पार्टी ससाना पार्टीहरू चाहिँ एक दुईवटा पार्टी बाहेक बाँकी यो पार्टीमा चाहिँ ढिलो भए छिटो मिल्ने सम्भावना देखिन्छ, किनभने उनीहरूको विचार सिद्धान्त राजनीति सबै मिल्छ। त्यस कारणले मैले अघि नै निवेदन गरेँ, तिनवटा पार्टीहरू नमिल्ने सम्भावना प्रबल देख्छु, बाँकी पार्टीहरू मिल्ने दिशातर ढिलो भए छिटो जाने सम्भावना प्रबल देख्छु। हजुर श्रेष्ठजी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर कान्तिपुर एफएमलाई पनि मेरो विचार राख्न सघाएकोमा धेरै धेरै धन्यवाद।
हवस् त आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले वाम एकता प्रक्रियामा भइरहेको ढिलाइ तथा यसको चुनौतीबारे विश्लेषक श्याम श्रेष्ठसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी दीपक सापकोटा र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।